Hello and welcome back to our flashlight channel. Hope you're doing well. अनि आजको भिडियोमा चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट प्रडक्ट्सहरुको बारेमा इन्फर्मेसन दिन चाहन्छौँ। र 5 स्टेप जुन चाहिँ हजुरहरूले नछुटाइकन गर्नुपर्ने छ मेकअप। So if you're beginners in makeup or interested in makeup, this video is going to be very informative and very useful. So watch till the end. So let's get into the video. र मेकअपको फर्स्ट स्टेप भनेको चाहिँ मोइस्चराइजर हो र मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो मेकअपको लागि। यसले चाहिँ हाम्रो स्किनलाई प्रोटेक्ट र हाइड्रेट गर्न हेल्प गर्छ र यसले चाहिँ हाम्रो स्किनमा वाटर अनि ओइललाई रिट्रेन गर्न हेल्प गर्छ। अनि यो चाहिँ एकदमै रिलायबल बेस हो मेकअपको लागि र यो चाहिँ हजुरहरूले आफ्नो स्किन टाइप अनुसार चुज गर्नुपर्ने हुन्छ। अब यो लगाएर सर्कुलर मोसनमा मसाज गर्ने फेसमा जस्ट लाइक द्याट मैले जसरी गरिरहेको छु सर्कुलर मोसनमा यसरी मसाज गर्दा चाहिँ हाम्रो ब्लड सर्कुलेसन गर्न हेल्प गर्छ यसले। र अब हाम्रो सेकेन्ड स्टेप छ फाउन्डेसन या कन्सिलर। हजुरले जुनै पनि युज गर्न सक्नुहुन्छ। फाउन्डेसनको काम भनेको चाहिँ हाम्रो ब्लेमिसेसहरू, एक्ने स्कारहरू र एनी पिगमेन्टेसन अन स्किनलाई लुकाउने हो। र यसको अर्को फङ्सन भनेको चाहिँ टु क्रिएट अ युनिफर्म स्किन कलर अन वेयरर्स फेस। र मैले चाहिँ यो आफ्नो हाई पोइन्ट्सहरूमा लगाइरहेको छु टु हाइलाइट द्याट पोइन्ट। अनि दे आर अभाइलेबल इन लिक्विड, क्रिम एन्ड पाउडर फर्म। अनि यो चाहिँ हजुरले आफ्नो नेचुरल स्किन सेड अनुसार चुज गर्नुपर्ने हुन्छ र यसको सेड नम्बरहरू चाहिँ ब्रान्ड अनुसार फरक हुनसक्छ। इट मे भेरी। यो चाहिँ हजुरले कभरेज टु मिडियम अर फुल कभरेज एज यु विस चुज गर्न सक्नुहुन्छ। अनि सकेसम्म हजुरहरूले नन कमोडोजेनिक फाउन्डेसनहरू युज गर्नुपर्ने हुन्छ। एन्ड इफ यु डोन्ट वान्ट टु युज फाउन्डेसन मार्केटमा अरू पनि प्रडक्टहरू पाउँछ जस्तै बीबी क्रिम, सीसी क्रिम या डीडी क्रिम भनेर पनि पाउँछ। यो पनि फाउन्डेसन जस्तै हो। इफ यु वान्ट टु सी अ डिटेल भिडियो अन दिस कमेन्ट डाउन बिलो। अब अर्को स्टेप भनेको चाहिँ ब्लस हो। यसले चाहिँ हाम्रो स्किनमा थोरै कलर एड गर्न हेल्प गर्छ जसले चाहिँ हामी अलिकति हेल्दी देखिन्छौँ। र अब चाहिँ म कन्टोरिङ गर्न जाँदैछु। यो चाहिँ मैले ब्राउन सेड लिएको हो। यो चाहिँ हामी एज अ ब्रोन्जर युज गर्न जाँदैछौँ। ब्रोन्जरले चाहिँ हाम्रो स्किन अलिकति हेल्दी अनि त्यसपछि सन किस्ड लुक देखाउँछ। अब हाम्रो अर्को स्टेप भनेको चाहिँ आइब्रोज बनाउने हो। आइब्रो चाहिँ हामीले किन बनाउँछौँ भने इफ यु हेभ थिन आइब्रोज त्यसलाई चाहिँ हामी अलिकति थिक देखाउनलाई र अलिकति ब्युटिफुल, अलिकति स्ट्रक्चर्ड देखाउनको लागि। अनि इफ यु हेभ प्याची आइब्रोज त्यसलाई हामी फिल गर्ने योर आर्क इज भेरी लिटल बिग विक यु क्यान सार्पन देम। र यो टुल चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ इफ यु आर डुइङ योर ब्रोज। यसले चाहिँ एनी हार्स लाइनहरूलाई ब्लेन्ड गर्न हेल्प गर्छ। र हाम्रो अर्को नेक्स्ट स्टेप भनेको चाहिँ सेटिङ पाउडर ट्रान्सलुसेन्ट पाउडर हो। यसले चाहिँ हाम्रो मेकअपलाई म्याटिफाइङ गर्न हेल्प गर्छ। यसले चाहिँ हाम्रो मेकअपलाई सेट गर्न हेल्प गर्छ। अब हाम्रो अर्को स्टेप भनेको चाहिँ मस्कारा हो। यसले चाहिँ हाम्रो ल्यासेसलाई लङ अनि थिक देखाउन हेल्प गर्छ जसले चाहिँ हाम्रो आँखालाई अलिकति इट लुक्स ब्युटिफुल अनि त्यसपछि अलिकति ठुलो देखाउन पनि हेल्प गर्छ, अलिकति अवेक देखिन। So it's time for lipstick. If you have fair skin, you should use nude lipstick, and if you have dark skin, you should use bold lipstick. So our final look is ready. You can see. If you want to highlight your face, you can use a bit of highlighter. Thank you so much for watching till the end. आजको भिडियो चाहिँ आशा गर्छु हजुरहरूको लागि एकदमै इन्फर्मेटिभ र युजफुल भएको छ। सो यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र हजुरहरूलाई कस्तो भिडियो हेर्न मन छ कमेन्ट पनि गरिदिनु होला। सो सी यु नेक्स्ट भिडियो। बाई।